माथि चाहिँ कुन रे व्हाइट गुम्बा छैलिङ गुम्बा हुने त्यही हो त्यही हो हजुर जिटिएललाई भोलि पछि नेपाल आइडल लगिहाल्छ सिमी साइडबाट झर्ना सर्ना नि छ त्यो गर्दा है झर्ना नि छ त्यहाँ दातै तिम्रो छाडी तिम्रा मन्दिर बस्दा मागेकी थिए सयो बता राखेकी थिए छुट्नु हुँदैछ आफन्त पनि तारा बनी देख्नेले पनि पागल बनी एक्लै रुँदा हेलो नमस्ते वान्स अगेन फेरि पनि स्वागत छ है मेरो युट्युबको च्यानलमा इट्स योर बोय kajimotovlogs एन्ड राइट नाउ आई एम हियर एट गर्खु है बिएनपी हस्पिटलको साइडमा छु म अहिले अनि राइट नाउ वी आर गोइङ टु तारेभिर धेरैजनाहरू राइड जानुभएको छ होइन तारेभिर ठाउँ रमाइलो लाग्यो अनि चट्ट लाएर आज एकचोटि तारेभिरको यात्रा गरिदिउँ भनेर हिँडिरहेको छु है अनि मैले दुईवटा एपिसोड बनाएर मेरो भिडियोहरू हाल्दा थिएँ अनि भिडियोहरू अहिले अपलोड भइरहेको थियो एउटा चाहिँ है अनि अपलोड गरिदिँदा हिँडिरहेको थियो एउटा एउटा जान्नु परिन्छ अनि त्यसको कुची पार्दैछ ओहो माछा त सबैतिर आएको छ हेर्नु हामी मात्रै बसिरहेको छ भ्या त्यसबाट Right now it's going to show. हमको तो चट्ट लेफ्ट लागिसक्यो भने साह्रै दिनसम्मको यात्रा आज हुँदैछ सिनामङ्गल साउन्ड चाहिँ हल्का डिस्टर्ब आइरहेको छ स्योर छ भन्नै पर्दैन हावाले होइन हुँदैछ हाम्रो यहाँ अनि स्वाट रहेछ यो आउनु ठाउँ हो त ठिक छ हजुर यसै चलाउनु होला धन्यवाद छ जानुहोस् हजुरहरू पनि जानुहोस् अङ्कल बुढाबाजे खैरिनीले अझ भनिदिइराख्यो मैले तपाईँ यताबाट आउने हो र भनेर खैरिनीले भनिदिइराख्यो बुझ्छु त्यसले होइन ला अहिले चाहिँ हामीले पशुपतिलाई राइड पारिसकेको छौँ होइन हामीले सन्तानेश्वरलाई पनि राइड पारेको थियौँ शिव महादेवको मन्दिर हामीले यता अब मेन महादेवको मन्दिरलाई नै हामीले राइड पारिसकेको छौँ जय शम्भु है सक्छौ भने ओभरट्याक गर सक्दैनौ भने ल्याङ नगर अरे ओ नाइस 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 अन्त ओभरट्याकै हामीले अन्त फेरि चट्टो लाएर अहिले हामी चाहिँ चापेलबाट लेफ्ट लागिसकेका छौँ होइन रिङ रोड छिर्नु पऱ्यो है उता साल नदीतिर जानु होला है साल नदीतिर जाने होइन गाइज है त्यहाँनिर एउटा चोक आउँछ क्या अगाडिपट्टि एउटा यत्रो शालिक मन्दिर जस्तो होइन शालिक बसिरहेको छ एउटा अनि त्यहीँबाट हामी छिर्नुपर्छ अहिले म गएको त्यहीँ पुगेपछि अनि भन्नुला है खासै कुरा त अब केही पनि छैन अब त्यहाँनिर गएर चट्ट अनि के कस्तो हुन्छ त्यही अनुसारले अनि कुरा गरौँला पानी पर्ला जस्तो भइसक्यो होइन पानीले लास्ट ल्याङ हाल्ला जस्तो छ आज हामीलाई झ्याप्पो ब्रेक लाग्यो गाई जब यहाँनिर आइसक्यो हामी होइन एकछिनकै ठाउँ हो मलाई थाहा छैन
कतै एउटा शालिग छ नि त शालिगबाट चट्ट राखिने हो है चक्रपथ छ है चक्रपथबाट राइट हान्ने हो जुन बाटोमा आयो त्यहाँबाट राइट अब उता तलबाट आउनु भयो भने धेरै छैन मिलाएर गर्नु होला तेरेको घर यतै हो त्यहाँनिर अलिकति हल्का अगाडि आइसकेपछि हामी अब सिधै जानुपर्ने हुन्छ होइन ऊ त्यो बादल चढिरहेको छ नि हो त्यो बादल चढिरहेको ठाउँबाटै जाने है हामी हाम्रो चिन्नु पऱ्यो होइन कति राम्रो राइड हानेको जस्तो लागिरहेको आज कता हो हामी अब लेफ्ट लाग्नु पऱ्यो यहाँबाट होइन म त्यो बाटो थाहा छैन बाटो त जस्तो हो क्या बाटो त यस्तो छ अब गाउँमा कुन फेरि घटक काम लाग्यो झर्ना गयो झर्ना राइड हाने बेला जहिले नि यस्तो न यस्तो एउटा बाटो त पच्च पर्छ ओ माय लर्ड damn यार बुढानी कन्सरको भ्यू हेर्नु त अब बाबाले माथि चाहिँ कुन रे व्हाइट गुम्बा छैलिङ गुम्बा हुने त्यही हो त्यही हो हजुर अनि त्यो पाँच चाहिँ त्यो टुसाल हैन उ त्यहाँ माथि चाहिँ डाँडागाउँ माथिको डाँडागाउँ त्यो टुसाल अनि माथि आर्मी ब्यारेक निकुञ्जको त्यहाँ माथि दामी भ्यू रहेछ अझ उ त्यहाँबाट खत्ता देख्छ होला नि अनि गुम्बातिरबाट तपाईँको बगाल देखिन्छ चिसनी साइडबाट झर्ना सर्ना नि छ त्यो त है झर्ना नि छ त्यहाँ झर्ना चाहिँ हिँडेरै जानुपर्छ बाइक त ठ्याक्कै जान्छ होइन माथिसम्म अनि चिसनी अनि ठ्याक्क बाइक त्यहाँ पार्किङ गरेर अनि त्यो गेटबाट छिटै चिसनी झर्ना जानुपर्छ दामी छ भने तर धेरै टाइम लाग्दैन बाइकमा त 5 मिनट गुम्बा पुगिहाल्छ त्यसपछि 5 मिनट पनि लाग्दैन 2 मिनट जस्तो हिँड्यो भने झर्ना पुग्छ तारेभिरसम्म जाने भनेर चाहिँ गयो होइन तर त्यहाँनिर अब चिनेको दाइ हुनुहुन्थ्यो क्या बुढानी कण्ठमा अनि त्यहाँनिर होमस्टे खोलेर बस्नु भएको थियो अनि त्यहाँ बस्दा अनि हामी चाहिँ मासतिर चाहिँ गएनौँ होइन अनि त्यहीँबाट रिटर्न ब्याक भयौँ जाने त भनेको हो नि तर त्यहाँनिर खेल्दा बच्चाहरूसँग खेल्दा यताउता गर्दा बिर्सियो भने नि अब समय नै पुगेन कि त्यहाँनिर अब त्यो बच्चाहरूले गीत पनि गायो अनि फेरि हल्का रमाइलो भयो नि त अनि टाइमै पुगेन अनि त्यसपछि हामी चाहिँ रिटर्न ब्याक भयौँ ट्याक्क 4 बजीतिर अब नेक्स्ट राइड हुँदैछ स्याटरडे अब स्याटरडे चाहिँ वी विल गो फर चिसिनी झर्ना है त ल हेरौँ नछेप भयो अलि कोलाले बगाउला नि फेरि तिमी पनि छेप्देऊ न सर्ट पारामा हाल्छ हानेर आइसकेको छ होइन यस्तो चिल ठाउँमा छ यार
के गर्नु लाग्यो बाइक गियरमा छ है भाग्दिन होला जितिवाललाई भोलि पर्सि नेपाल आइडल लगिहाल्छ तिम्रो मलाई छोरी त्यो अस्ति भनिरहेको थियो त्यही गाइदेऊ न तिमी नेपाल आइडल जाने होइन नेपाल आइडल जाने होइन उसको मन गर्छ म नेपाल आइडलबाट आएको ल गाउँला एउटा टिम सपोर्ट हाम्रो बा लाउरे पन्तन कस्मेमा राइफल राख्छन् घरैमा फेक्न नआउ रातिमा तातो गोली खौला छातीमा टिकटकमा मलाई पनि बनाउन जान्थे हो म फलो गर्छु ल टिकटकमा है त आज हेर्छु है त लाइक पनि हान्दिने हामी कमेन्ट्स लाइक गर्ने पनि हान्दिनु ल गाउँ ल सपोर्ट गर्ने हामी म नि गाउँछु ल गाउँ त दातै तिम्रो छाडी दिउँला नजिस्कल है मारि दिउँला दातै तिम्रो छाडी दिउँला नजिस्कल है मारि दिउँला नाइस ल ल ल गाउँ ल फेरि अर्को अब त्यसो म पनि गीत गाउनु नि पहिला अर्को एउटा ल अर्को सम्झाइदेऊ न गीत अर्को मन्दिर बस्दा मागेकी थिए सयो बता राखेकी थिए छुट्नु हुँदैछ आफन्त पनि तारा बनी देख्नेले पनि पागल बनी एक्लै रुँदा त्यसपछि तिमीले मलाई छोडिदियो गाउँ न त मलाई छोडिदियो आखिर पाएर मैले तिमीलाई छोडे तिम्रो खुसी चाहेर तिम्रो मेरो सम्बन्धको बिस्तर भो के बाल भो के मतलब भो के बाल भो तिमीले मलाई छोडिदियो आखिर पाएर मैले तिमीलाई छोडे तिम्रो खुसी चाहेर तिम्रो मेरो सम्बन्धको बिस्तर भो के बाल भो के मतलब भो के बाल भो वाट इज योर नेम My name is Ratna Sikha. राम्रोसँग भन त्यसरी चाहिँ ल भन ल My name is Ratna Sikha. वेयर डु यु लिभ तिमी कहाँ बस्छौ? ओडिसा आई लिभ इन बुढालीगण्ड हाइट भनौँ न I live in Kathmandu. I live in Kathmandu. Guys, right now returning from happy home है happy homeबाट हामी रिटर्न हुँदैछौँ अब माथि तारेभिर जाने हुने त्यत्रो काण्ड गर्दै तारेभिर हुनेर आएको होइन लास्टमा यहाँनिर चाहिँ बस्थ्यो होइन अनि नानीहरूले गीत पनि दामी गाइदिँदो रहेछ बच्चाहरू हल्का रमाइलो गर्दो रहेछ अनि त्यही हो त्यहाँको दाइ पनि एकदम रमाइलो होइन बस्यौँ एकछिन खाससास खायौँ अनि त्यसपछि आएको Thank you so much for watching. Keep loving Kajimotovlogs. Bye.